प्रस्तुत छ 2078 साल असार 7 गते सोमबार। तदनुसार 21 जुन सन् 2021 को दैनिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला, तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने आजको राशिफलको नयाँ अंकमा सधैँझै पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस् सबैभन्दा पहिले आज सोमबारको दिन चन्द्रग्रहको बीज मन्त्र स्तुति पाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ॐ श्रां श्रीं श्रौं सः चन्द्राय नमः। दधि शङ्ख तुषाराभं क्षीरोदार्णवशम्भवं नमामि शशिनं सोमं शम्भुर्मुकुटभूषणं चन्द्रः कर्कटकः प्रभूषितनिभश्चात्रेयगोत्रोद्भवश्चाग्नेय चतुरस्रवारुणमुखश्चापोऽप्युमाधीश्वरः षट्सप्ताग्निदशशोभनफलो ग्योरीगुरोर्कः प्रिय स्वामी यामुनदेशजो हिमकरः कुर्याच्छदा मङ्गलं स्वामी यामुनदेशजो हिमकरः कुर्याच्छदा मङ्गलं। सेतो वर्ण भएका कर्कट राशिका मालिक गोचरमा छैठौँ, सातौँ र दशौँ स्थानमा शुभफल प्रदान गर्ने सूर्य र बृहस्पति मित्र भएका, बुध शत्रु हुने यामुन देशमा उत्पन्न उमा र ईश्वर अधिदेवता हुने, ग्रहसभामा आग्नेय कोणमा धनुष आकारमा विराजमान आग्नेय दिशाका मालिक आत्रेय गोत्र भएका चन्द्रमाले हामीलाई माङ्गल्य प्रदान गर्नु। शुभ प्रभात अनि सुस्वागतमा आदरणीय श्रोतृवृन्द, आउनुहोस् तपाईँलाई पुनः स्वागत गर्दछु। आज असार 7 गते, तदनुसार 21 जुन गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै ज्येष्ठ शुक्ल एकादशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये आषाढ महिनामा जन्म लिने तथा तुला राशिका वा स्वाति नक्षत्रका व्यक्तिहरूको जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कदा चामल वा दुध खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज सोमबारको दिन जो व्यक्ति कर्कट राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नानादि गरी शुद्ध भई चन्द्रग्रहको प्रियताका निमित्त मन्त्र जापदान आदि गर्नुभएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै चन्द्रग्रहको शुभताका लागि आज जस कसैले पनि कुनै पनि शिवालयमा गएर दुग्धधाराद्वारा भगवान् शिवको अभिषेक गरेमा वा श्री सूक्तको 3 वा 9 पटक पाठ गरेमा अथवा चन्द्रग्रहको विशेष पूजा आजाका साथमा चाँदी, श्रीखण्ड, चन्दन वा कपुरमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभफल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा ऋतुमध्ये ग्रीष्म ऋतुको र राशिमध्ये सूर्यका निमित्त मिथुन राशि, चन्द्रमाका निमित्त तुला राशि र बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल आषाढ 7 गते सोमबार, तदनुसार ईस्वी सन् 2021 जुन महिनाको 21 तारिक राक्षस नाम गरेको संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आज श्री निर्जला एकादशी व्रत, तुलसीको दल राख्ने दिन कुर्म द्वादशी। आजको मुहूर्त छ शुभ विवाहको, पाणीग्रहण संस्कारका लागि व्रतबन्धको, उपनयन संस्कारका लागि चुडाकर्म छेवर गर्न, अक्षरारम्भ, द्रव्य प्रयोग वा लगानी, घर छाउने वा ढलान गर्ने, डेरा सर्ने र कलश चक्रको। चन्द्रमानअनुसार ज्येष्ठ शुक्ल पक्ष तछलाथ्व एकादशी तिथि दिउँसो 10:08 त्यसपछि द्वादशी तिथि स्वाति नक्षत्र, दिउँसो 2:14 त्यसपछि विशाखा नक्षत्र, चन्द्रमा तुला राशिमा अहोरात्र व्याप्त रहनेछ। शिवयोग दिउँसो 3:43 त्यसपछि सिद्धियोग, सुरुमा बिष्टि अर्थात् भद्राकरण, दिउँसो 10:08 त्यसपछि भवकरण, बेलुका 8:55 अन्तिममा बालवकरण, भद्राको बास पाताल लोकमा।
आनन्दादि योगमा छत्र योग, चन्द्रमाको रङ सेतो, चन्द्रमाको दिशा पश्चिम, योगिनीको दिशा आग्नेय, बारसुल पूर्व दिशामा, बाण पञ्चक मध्ये चोर बाण, बेलुका 9:16 काल राहु चक्रमा कालको दिशा वायव्य र पासको दिशा आग्नेय। सूर्योदय बिहान 5:10 सूर्यास्त साँझ 7:01। चन्द्रोदय दिउँसो 3:07 चन्द्रास्त मध्यरात्रि पछि 1:58। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 3 बजेभन्दा पहिले जन्मिएका बालबालिकाको नाम रे अक्षरबाट, 3 बजेदेखि बिहान 8:37 जन्मिएका बालबालिकाको नाम रो अक्षरबाट, बिहान 8:37 दिउँसो 2:14 जन्मिएका बालबालिकाको नाम ता अक्षरबाट, दिउँसो 2:14 बेलुका 7:50 जन्मेका बालबालिकाको नाम ती अक्षरबाट, बेलुका 7:50 मध्यरात्रिपछि 1:25 जन्मेका बालबालिकाको नाम तु अक्षरबाट, मध्यरात्रिपछि 1:25 भोलि बिहान 7 बजेभित्र जन्मेका बालबालिकाको नाम ते अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको तुला राशि हुनेछ। आजको राहुकाल यमघण्ट र गोलिककाल। राहुकाल बिहान 6:54 8:38 यमघण्ट, दिउँसो 10:22 12:05 गोलिककाल, दिउँसो 1:49 3:33। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ अभिजित मुहूर्तको, दिउँसो 11:38 12:33। अमृतबार बेलाको बिहान 5:10 6:54 र साँझ 5:17 8:17 लाभबार बेलाको, दिउँसो 3:33 5:17 शुभबार बेलाको बिहान 8:38 10:22। त्यस्तै आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको तथा महिलाको नेतृत्वमा वायव्य अर्थात् उत्तर पश्चिम र ईशान अर्थात् उत्तर पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्दै भएमा चामल वा दुध खाएर यात्रा सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री भौम प्रदोष व्रत ऋण मोचनका निमित्त पाण्डव द्वादशी भूमिरज श्री कामाख्या शक्तिपीठमा अम्बुवाची मेला त्रिपुष्कर योग बिहान 7:42 भोलिको मुहूर्त छ रुद्राभिषेक शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन अग्निवास सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन र कलश चक्रको पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुनसक्छ। त्यस्तै दिइएको मुहूर्त आदिको प्रयोग गर्दा चन्द्रवास योगिनीको दिशा बाण पञ्चक धनिष्ठा पञ्चक भद्राको वास तथा कालपासको समेत विचार गर्नुपर्ने हुन्छ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको यो विस्तृत विवरणपछि अर्को एउटा महत्त्वपूर्ण जानकारी। राशिफलको आजको अङ्कमा पनि सधैँझै मैले चन्द्रमाको दैनिक गतिका आधारमा तपाईँको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरेको छु। तपाईँलाई यदि आफ्नो जन्म राशिका बारेमा थाहा छैन भने तपाईँले आफ्नो प्रचलित नामको सुरुको अक्षरका आधारमा राशि पत्ता लगाई यसलाई उपयोग गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँ आफ्नो चिना टिपन वा जन्मकुण्डलीका बारेमा कुनै ज्योतिषीबाट विवेचना गराउने ताकमा हुनुहुन्छ भने म मार्फत विवेचना गराउँदा हुन्छ। मलाई सम्पर्क गर्ने नम्बर हो 9814341811। म हरेक दिन बिहान 6:00-7:00 तपाईँका जिज्ञासाहरूको उत्तर दिने प्रयास गर्दछु। यसरी तपाईँले मलाई फोन गरेर परामर्श प्राप्त गरेको कुनै शुल्क तिर्नु पर्दैन। यो जानकारीपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज उदयकालिक चन्द्रकुण्डली अनुसार पहिलो भावमा तुला राशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा वृश्चिक राशिमा केतु, चतुर्थ भावमा मकर राशिमा शनिश्चर, पञ्चम भावमा कुम्भ राशिमा बृहस्पति, आठौँ भावमा वृष राशिमा बुध र राहु, नवौँ भावमा मिथुन राशिमा सूर्य र शुक्र अनि दशम भावमा कर्कट राशिमा मङ्गल ग्रहको उपस्थिति देखिन्छ। सूर्योदय कालमा तुला राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि
ज्ञानगुणको क्षेत्र वा चिन्तनमूलक काममा खास अभिरुचि नरहने दिन हो। बरु कल्पना भावना र लहरमा समय बित्न सक्छ। स्वास्थ्य स्थिति र आर्थिक पक्ष सबल देखिन्छ। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि राम्रो दिन छ। जीवनसाथी वा विपरीत लिङ्गी मित्रसँग एकान्तमा रमाउन पाउने अथवा मन फुकाएर आफ्ना कुरा राख्न सकिने दिन हो। पारिवारिक जीवन पनि हर्ष र खुसीले युक्त हुनेछ। घरमा उत्सव वा माङ्गलिक कृत्यको आयोजना हुन सक्छ वा त्यस्तै कुनै कुराकानी गर्न सकिन्छ। कराइसी काममा समय र धन खर्च हुनेछ तर आम्दानीमा कमी हुने छैन। आज सातौँ भावमा अर्थात् जीवनसाथीसँग सम्बद्ध भावमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने रूप विन्यास र साजसज्जाप्रति झुकाव बढ्ने दिन हो। बोलीमा विशेष मिठास खोलिएको दिन भएकाले कसैलाई फकाएर काम गराउनु छ भने प्रयास गर्नुहोला। व्यापारी वा व्यवसायीका निमित्त कामधन्दाबाट हिजो अस्ति झैँ नै फल प्राप्त गर्ने समय हो। व्यवसाय विस्तार वा कारोबारका कारण कतै यात्रामा जानुपर्ने परिस्थिति खडा हुन सक्छ। पारिवारिक माहौल आनन्दमय नै रहनेछ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त आज विश्राम गर्ने समय हो। त्यसैले यस समयलाई आफ्ना व्यावसायिक साझेदार वा घनिष्ठ मित्रसँग बिताउनु राम्रो हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने दैनिकी सुसञ्चालनका क्रममा धन सङ्ग्रहमा कठिनाइ हुनेछ। नयाँ व्यवसाय वा उद्योग धन्दामा लगानी गर्दा राम्रो विचार पुर्याउनु ठिक हुन्छ। गृहिणीहरूका लागि सुगन्धित एवं सौन्दर्यपूर्ण वस्तुहरूमा झुकाव बढ्ने समय छ। गीत सङ्गीत नृत्य र अभिनय अथवा अन्य कला र साहित्यका विषयमा पनि रुचि बढ्ने समय हो। त्यस्तै प्रेम जीवनमा लभमेटका साथमा घुम्ने समय यापन गर्ने वा कुनै समारोहमा एकसाथ शरीक हुने अवसर आउनेछ। विद्यार्थीहरूका लागि अध्ययनप्रति विशेष जागरूकता उत्पन्न हुने समय छ। तपाईँ कला वा अभिनय क्षेत्रको शिक्षार्थी हो भने सोचेको कुरा लिपिबद्ध गर्नुहोला, काम लाग्नेछ। आजका लागि शुभ रङ उज्यालो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता भगवती दुर्गा, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कात्यायनी भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि हुनेहरूका लागि शत्रु रिसराग र स्वास्थ्य स्थितिप्रति सचेतता अप्नाउँदै कार्यक्षेत्रमा खट्ने दिन हो। अझ न्याय प्रशासन र सुरक्षा निकायको जिम्मेवारी छ भने आर्थिक पक्ष र व्यावसायिकता दुवै क्षेत्रमा लाभ लिन सक्नुहुन्छ। खेलकुद वा साहसिक क्षेत्रका व्यक्तिले विजय प्राप्त गर्ने दिन हो। त्यस्तै तर्क वितर्क चिन्तन र निर्णयात्मक विषयमा समेत उल्लेखनीय लाभ हुनेछ। आफन्तले तपाईँका विचार र तर्कको सराहना गर्नेछन्। प्रेमी प्रेमिका वा जीवनसाथीसितको सम्बन्धमा देखिएको समस्या समेत निदान हुनेछ। बन्द व्यापार र साझेदारीबाट राम्रो प्रतिफल प्राप्त हुनेछ। समग्रमा भन्नुपर्दा दौडधुप गर्दा गर्दै तथा कल्पना र भावुकतामा रमाउँदा रमाउँदै दिन गएको पत्तो पाउनुहुन्न। छैठौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने कीर्ति र प्रतिष्ठामा बढावा हुने दिन हो। तर तर्क विचार र निर्णयका क्षेत्रमा दुविधा हुनसक्छ। असजिलो भएमा सिनियर्सको मद्दत लिनुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आज प्रतिस्पर्धीहरू बलियो हुने दिन हो। खुट्टा तान्नेहरूको सक्रियता बढ्न सक्छ। अर्काका कुरामा झट्ट सहमत हुनु हुँदैन। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त नजिकैको साथी वा घर परिवारकै सदस्यका कारण झमेला र तनावको वातावरण बन्न सक्छ। रिसमा कन्ट्रोल गर्ने समय हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त मनमा चिन्ता शङ्का र भ्रमले डेरा जमाउने समय छ। चाहिँदा नचाहिँदा काम गर्ने प्रवृत्तिको विकास हुनेछ। सचेत हुनुपर्ने दिन हो। गृहिणीहरूका लागि शत्रु र प्रतिस्पर्धीहरू प्रबल हुने दिन हो। घमण्ड र जिद्दीपना त्याग्नुहोला, नत्र ठुलो कलहको वातावरण बन्न सक्छ। त्यस्तै प्रेम जीवनमा स्वास्थ्यमा देखिएको कमजोरीले प्रेम सम्बन्ध र रोमान्टिक जीवन प्रभावित बन्ने समय छ। विद्यार्थीहरूका लागि नबुझेको कुनै कुरा छ भने एकान्तमा बसेर दोहोऱ्याएर प्रयत्न गर्नुहोस्। बाटो पहिल्याउन सक्नुहुन्छ। आज रिस र आवेशमाथि नियन्त्रण गर्ने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान् श्री गणेश, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि छोराछोरीका तर्फबाट सुख र सन्तोष लिन सकिने दिन हो। आज खास गरी बुद्धि क्षेत्र र चिन्तनमा सक्रियता आउने समय हो। त्यसैले आजको चिन्तन र उपायले केही न केही काम गर्न सक्छ। ज्ञानगुणका क्षेत्रमा सक्रिय भइनेछ। विगतमा गरेको परिश्रमको प्रतिफल प्राप्त हुनेछ। रोकिया काम बन्ने योग छ। आम्दानीका मार्गहरू खुल्ला रहनेछन्। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ। अभिप्रेरणा जगाउनेहरू प्रशस्तै भेटिनेछन्। प्रेम जीवन उल्लासपूर्ण रहनेछ।
पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। साथीहरूसित मनोरञ्जन गर्ने अवसर जुल्नेछ। पाँचौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने प्रतिस्पर्धा वा परीक्षामा सफल भइनेछ। केही नयाँ कुरा सिक्नु छ वा सृजनात्मक काम गर्नुपर्छ भन्ने भावना विकसित हुने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त सहयोगी र साझेदारहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। शिक्षा क्षेत्र, खाद्य पदार्थ र जग्गा जमिनका कारोबारीले केही गर्न सक्ने दिन रहेको देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आत्मीय मित्रको चाहना पुरा गर्ने दिन हो। सकिन्छ भने आज राम रमाइलोका निमित्त पनि समय छुट्याउनु होला। देश परदेशमा बसोबास गर्नेका लागि आज आफ्ना भावना र महत्त्वाकांक्षाहरू उप नियन्त्रण गर्ने समय हो। लटरी, सट्टापट्टा वा अन्य कुनै स्रोतबाट धेर थोर लाभ पाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि सृजनात्मक क्षमताको प्रस्फुटन हुनेछ। मन फुरुङ्ग र उत्साही हुनेछ। जति बेला पनि नाचौँ नाचौँ र गाउँ गाउँ जस्तो मन फुरुङ्ग हुने दिन हो। त्यस्तै प्रेम जीवनमा लभ पार्टनरसित भेटघाट एवं गफगाफ गर्ने समय जुट्नेछ। पार्टनरबाट अपेक्षित माया, सहयोग एवं समझदारी प्राप्त हुने दिन छ। विद्यार्थीहरूका लागि आन्तरिक प्रतिभाको प्रस्फुटन हुने राम्रो दिन छ। कला र साहित्यप्रति झुकाव छ भने फुरेको विषयवस्तु टिपोट गर्नुहोला। आजका लागि शुभ रङ सेतो वा घुरमैलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व इष्टदेवी भगवती सरस्वती। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता सरस्वतीको बीज मन्त्र ओम ऐं सरस्वत्यै नमः, यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्दै हो भने आज घमण्ड र जिद्दीपना बढ्दै समय छ। अर्काका कुरा सुन्ने कोसिस गर्नुहोस् किनभने प्रत्येक कुरामा अडान लिने बानीले दुःख पाइनेछ। व्यावसायिक जीवनको कुरा गर्दा होटल, मोटल, रेस्टुरेन्ट र तरल पदार्थको कारोबार छ भने व्यवसायमा नयाँ ढङ्गले चिन्तन गर्ने समय आएको छ। अन्य क्षेत्रमा सामान्य देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त जीवनसाथी वा प्रेमी प्रेमिकाका भावनालाई समेटेर अघि बढ्नु जायज हुन्छ। घर बाहिर हुनुहुन्छ भने घरमा सम्पर्क गर्नुहोला। देश परदेशमा बसोबास गर्नेका लागि महत्त्वपूर्ण व्यक्तिको सामिप्यता बढ्ने दिन छ। कार्यक्षेत्रबाट लाभ मिल्नेछ। प्रतिस्पर्धामा विजयी भएर आफ्ना शत्रुमाथि दबाव सिर्जना गर्न सक्नुहुनेछ। गृहिणीहरूका लागि कामकाजी महिलाहरूले आजको कामको चापबाट फुर्सद निकालेर परिवारका सदस्यहरूसित समय बिताउने अवसर प्राप्त गर्नुहुनेछ। त्यस्तै प्रेम जीवनमा एक आपसमा भेटघाट हुने र रमाउने बेला छ। तर बोल्दा निकै विचार पुर्याउनु होला। सानो कुरामा ठास्स ठुस्स पर्न सक्छ। विद्यार्थीहरूका लागि अधिक आत्मविश्वासले रिजल्टमा असर पार्न सक्छ। कुनै पनि विषयको गम्भीरता र वास्तविकतालाई पहिचान गरी अघि बढ्नु ठिक हुन्छ। सुखभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव भएको दिन हो। त्यसैले आज सबैका लागि एका बिहानै मनमा उदासी छाउने समय छ। यद्यपि मातापिता वा मान्यजनको आशीर्वाद शिरोधार्य गरेमा जुनसुकै काममा सफलता मिल्ने दिन हो। घर गृहस्थीका झिना मसिना काममा खट्नुपर्ने समय छ। छरछिमेकी वा साथीभाइका काम धन्दामा पनि खट्नुपर्ने परिस्थिति देखिन्छ। तर सामाजिक दूरी र स्वास्थ्य मापदण्डको पालना गर्नु अनिवार्य हुनेछ। कुनै किसिमको झैझगडा र वाद विवाद हानिकारक बन्ने भएकाले सतर्क रहनु राम्रो हुन्छ। प्रेम सम्बन्ध वा रागात्मक मनोभावनाका कारण समेत निराशा बढ्ने समय हो। आज देश परदेशमा बस्ने वा वैदेशिक रोजगारी गर्नेहरूले पनि घर वा घराइसी कुरा सम्झने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 4, शुभ दिशा उत्तर इष्ट देवता भगवती दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता दुर्गाको मन्त्र ओम नमः चण्डिकायै, यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि पराक्रम र प्रसिद्धि आर्जन गर्न सकिने स्वर्णिम समय छ। तर अल्छी गरेर वा चुप लागेर बस्नु ठिक हुँदैन। सामाजिक र सांस्कृतिक क्रियाकलापमा संलग्न हुन मन लाग्नेछ। बन्धुबान्धव र दाजुभाइको सहयोग लिन दिन सकिनेछ। बोलीमा विशेष प्रभाव रहेको दिन हो। जस्ता सुकै काम पनि बुद्धि कौशल र मित्रबलको सहयोगले निप्ट्याउन सकिनेछ। विद्वान र प्राज्ञिक व्यक्तिहरूसित सम्बन्ध गाँसिने तथा सामिप्य कायम हुनेछ। विदेश वा दूरदराजमा बसेका व्यक्तिहरूसँग पनि सम्बन्ध सम्पर्क हुन सक्ने समय छ। साथी भाइ बसेर मनोरञ्जनमा भुलिन सक्नुहुन्छ अथवा सानोतिनो घुमघाममा निस्कन पनि सक्नुहुन्छ। तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने आज परम्परा सम्बद्ध काम वा धर्मकर्ममा मन जानेछ। त्यस्तै सामाजिक वा साङ्गठनिक कामका कारण कार्यालय वा कामधन्दामा असर पर्ने समय छ। व्यापारी वा व्यवसायीका निमित्त अप्रत्याशित ढङ्गले आफन्त र सहयोगीहरूको साथ पाउनाले कुनै बिग्रिन लागेको काम सपारेर अघि बढ्ने समय आएको छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त व्यवसाय र कारोबारमा गरेको लगानीप्रति ध्यान केन्द्रित हुनसक्छ। चिन्ता गर्नुभन्दा पनि बुद्धि कौशल अर्थात् ट्रिकको प्रयोग गर्नु राम्रो हुन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त आत्मविश्वासमा अभिवृद्धि हुनाले साहसी र निडर भइनेछ।
अन्याय का विरुद्ध में जुझारू बन्न सक्नुहुन्छ। शत्रु र प्रतिस्पर्धीलाई दमन गर्ने समय हो। गृहिणीहरुका लागि पारिवारिक जीवन अति सुखद रहनेछ। पुराना साथीभाइ र सहयोगीहरुसँग भेटघाट हुनेछ। बहुप्रतीक्षित अभिलाषाको पूर्ति हुने समय छ। त्यस्तै प्रेम जीवनमा जुन कुराले मनमा उत्साह बढ्छ त्यही कार्य गरे मन प्रसन्न रहनेछ। मनमा भएको तनाव हट्दै शरीर फुर्तिलो हुनेछ। विद्यार्थीहरुका लागि मेहनतको राम्रो परिणाम प्राप्त हुनेछ। उपलब्धिमा सँगै साथी गुरुजन र अभिभावकको समेत महत्त्वपूर्ण सहयोग रहने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान भोले शंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धरणी सुताय नमः मंगल ग्रहको यो मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि नयाँ काम हात हाल्ने समय हो। मनमा सलबलाएका विचार र योजनालाई कार्यान्वयन गर्दा राम्रो हुन्छ। आज मुखमा सरस्वतीको वास भएको दिन हो। मौखिक अभिव्यक्तिका माध्यमबाट नै सम्मान स्थापना गरी प्रतिष्ठा बढाउने अवसर मिल्नेछ। अन्तर्वार्ता, परीक्षा, प्रतियोगिता आदिमा सन्तोषजनक परिणाम प्राप्त हुनेछ। बौद्धिक ज्ञानमूलक क्षेत्र र पढाइ लेखाइमा प्रगति हुनेछ। विशिष्ट व्यक्तित्वसँग भेटघाट हुनेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। वस्त्र अलङ्कार आदि खरिद गर्दै मनसाय बन्न सक्छ। सेयर मार्केट वा कुनै स्थिर काममा निवेश र लगानीको वातावरण देखिन्छ। रोकिएको धन उठाउन प्रयास गर्नु सफलता मिल्ने दिन हो। आज दोस्रो भावमा अर्थात् धनस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने आम्दानीको स्रोतमा वृद्धि हुनेछ। काम र पेसाप्रति विशेष रुचि र निष्ठा भावको उदय हुनेछ। कमाएको सम्पत्ति सञ्चित हुने वा तात्कालिक खरखाँचो टार्न उपयोग गरिनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आज अचल सम्पत्तिको कारोबारबाट लाभ मिल्ने दिन छ। त्यस्तै कला, कविता र साहित्यमा रुचि बढ्ने समय छ र यस क्षेत्रका व्यवसायीले केही राम्रो पनि गर्न सक्नेछन्। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त विलासिताका सामग्री र अन्य वस्तुहरू खरिद गर्दाले खर्च बढ्न सक्छ। तर घरायसी र पारिवारिक वातावरण सुखद हुनेछ। देश परदेशमा बसोबास गर्नेका लागि बन्द व्यापार र कार्यक्षेत्रमा सफलता नै पाउने समय छ। तर पनि लक्ष्यप्रति भ्रमित रहने र गर्दै नसकिने काममा लगाव बढ्नाले बनिसकेको काम पनि बिग्रन सक्छ। सचेत रहनुपर्छ। गृहिणीहरूका लागि आफ्नो वा परिवारको बन्द व्यापार र व्यावसायिक क्षेत्रमा उन्नति भएको समाचार सुन्न पाइनेछ। मन फुरुङ्ग र हलुका हुने सुन्दर दिन छ। त्यस्तै प्रेम जीवनमा सकेसम्म कम एवं उचित कार्यका लागि मात्र बोल्नु नै लाभदायक हुन्छ। बोल्न नपाए पनि हाउभाउ र सङ्केतका भरमा भावना प्रकट गरिनेछ। विद्यार्थीहरूका लागि प्रशासन, न्यायिक क्षेत्र र कानुनका छात्र छात्राका लागि राम्रो समय छ। तर अन्य क्षेत्रका व्यक्तिको मन राम रमाइलोमा बोलिन सक्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी भगवती महालक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता लक्ष्मीको मन्त्र ओम कमलायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि मनमा कता कता दोधारको स्थिति देखिन सक्छ। यद्यपि आफन्त र साथीभाइले सहयोग गर्ने परिस्थिति छ। व्यापारिक वा व्यावसायिक क्षेत्रमा पनि हिजो अस्तिका तुलनामा केही न केही लाभ हुने समय हो। अझ राजनीतिक र सामाजिक क्षेत्रमा सक्रिय व्यक्तित्वहरूले आफ्नो प्रभुत्व जमाउने र योजना कार्यान्वयन गर्ने दिन हो। अन्य सामान्य जनको समेत दैनिक काम सजिलै सम्पन्न हुने दिन छ। खानपिनका परिकार प्राप्त हुने र रमझम तथा सामाजिक काममा सहभागी हुनुपर्ने समय छ। धार्मिक र सामाजिक काममा मन जानेछ। परोपकारी काम वा दान पुण्यका क्षेत्रमा लगानी हुन सक्छ। जीवनसाथीबाट साथ सहयोग प्राप्त हुनेछ। त्यस्तै सन्ततितर्फबाट पनि सन्तोष प्राप्त हुनेछ। आज पहिलो भावमा अर्थात् तपाईँको आफ्नै शिरमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने बहुप्रतीक्षित इच्छा र आकाङ्क्षा पूर्ण हुने समय छ। समय उपयोगी छ। जे गरे पनि सफलता हात पर्ने दिन हो। व्यापारी वा व्यवसायका निमित्त परिवारमा सुख सुविधाको जोहो गर्न धन व्यय गर्ने दिन हो। जग्गा, जमिन, माटो, फुटकर सामग्रीका विक्रेता र खाद्य सामग्रीतर्फ राम्रो कारोबार देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त लामो समयदेखि गर्छु गर्छु भनेर अड्केका कुनै पनि काम छन् भने आज फेरि ती काम थाल्नुहोस्, पूर्ण हुनेछन्। तपाईँ घर बाहिर हुनुहुन्छ भने गरेका प्रत्येक काममा असफलता मिल्न सक्छ। आज मनमा टुसाएको भ्रमले भयङ्कर मनोविकृतिलाई निम्त्याउन सक्छ। होस राख्नुपर्छ। गृहिणीहरूका लागि नयाँ ठाउँमा घुम्न जाने वा कुनै नयाँ काम प्रारम्भ गर्ने समय छ। घरैमा बसे पनि भविष्यमा चाहिने वस्तुको जोहो गर्न मन लाग्ने दिन छ। त्यस्तै प्रेम जीवनमा पार्टनरको इच्छा र भावना बुझ्न सकेमा उत्साह बढ्न गई मन चङ्गा हुने दिन छ। विद्यार्थीहरूका लागि नयाँ कुरा पढ्ने वा सिक्ने रहर जागेर आउनेछ। नजानेको विषयवस्तुप्रति केन्द्रित हुन
सकेमा उपलब्धि लिन सक्नुहुन्छ। आजका लागि शुभ अङ्कले जी शुभ अङ्क एक शुभ दिशा पूर्व इष्ट देवता भगवान सूर्य नारायण कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज सूर्यको बीज मन्त्र ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि धनको सुरक्षामा ध्यान दिनुपर्ने समय हो, किनभने सानातिना सरसामान हराउन सक्ने वा चोरी हुने सम्भावना छ। अरूको सहायता गर्न वा परोपकारका क्षेत्रमा काम गर्न मन लाग्नेछ। आज दान पुण्य र परोपकारका क्षेत्रमा लगानी गर्ने समय हो। रोकेको आर्थिक कारोबारले गति लिन थाल्नेछ। दूरदराजको यात्रा वा वैदेशिक प्रयोजनका काममा पनि दिलचस्पी जाग्न सक्छ। घरिघरि मन अशान्त बन्न सक्छ, तर सामान्य कुरामा रुमल्लिनु राम्रो हुँदैन अनि कुनै पनि काम गर्दा आत्तिनु हुँदैन, किनकि आज परिश्रमको प्रतिफल ढिलो गरी प्राप्त हुने समय हो। त्यस्तै आज यात्राको योग समेत छ। खाँचो छैन भने धेरै टाढा जानु हुँदैन। 12 भावमा अर्थात् व्यवस्थानमा चन्द्रगोचर रहेको दिन छ। आज कार्यक्षेत्रको कुरा गर्दै हो भने हरेक समस्या र चुनौतीलाई धैर्यताका साथमा झेल्नुहोला। क्षणिक आवेग र उन्मादलाई नियन्त्रण गर्नु बेस हुन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि खर्च धेरै हुनेछ। शत्रु र प्रतिस्पर्धीले तनावको सिर्जना गर्दैछन्। जति सक्दो आफ्नो कारोबारमा ध्यान केन्द्रित गरेको जाति हुनेछ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त घर परिवार र जीवनसाथीसँग असमझदारी बढ्ने समय हो। त्यसैले कामबाट समय निकालेर परिवारलाई सम्झने दिन हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त पटक पटक प्रयास गरे पनि सहयोगी र मित्रवर्गसँग सुमधुर सम्बन्ध कायम हुन सक्दैन। दैनिकी सञ्चालनका क्रममा पनि अवरोध सिर्जना हुनेछ। गृहिणीहरूका लागि तालसाँचो बलियो बनाउनुहोला। सानो गल्तीले माल सामान हराउने सम्भावना हुन्छ। अनावश्यक खर्चको योग भएकाले किनमेल गर्दा पनि ध्यान पुर्याउनुहोला। त्यस्तै प्रेम जीवनमा जिम्मेवारी बढ्नाले काममा खट्ने परिस्थिति छ। त्यसैले भेटघाट र भलाकुसारीमा आकस्मिक बाधा आइपर्नेछ। विद्यार्थीहरूका लागि एउटै रुटिन र एउटै वातावरणदेखि दिक्क लाग्ने दिन हो। आज कार्यशैलीमा परिवर्तन गरी नयाँ कुरो सिक्ने इच्छा जाग्नेछ। आजका लागि शुभ रङ हरियो वा ध्वाँसे, शुभ अङ्क 3, शुभ दिशा उत्तर इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम काल भैरवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनुराशि हुनेहरूका लागि विश्वास र सन्तुष्टि बढ्ने दिन हो। सरकारी काम वा राज्य पक्षको सेवा नै तपाईँको कार्यक्षेत्र हो भने आज कुनै विशेष काममा सफलता पाउनुहुनेछ। त्यस्तै शिक्षा दीक्षा र ज्ञान गुणका क्षेत्रमा खट्नेहरूले समेत राम्रो गर्न सक्ने दिन हो। आज सिनियर स्टाफ वा अभिभावक वर्गको सहानुभूति र शुभाकाङ्क्षा प्राप्त हुनाले कुनै नसुल्झेको गुत्थी सुल्झाउन मद्दत मिल्नेछ। सहयोगी अनुयायी वा छोराछोरीले समेत तपाईँको काममा सहयोग गर्नेछन्। सुख सुविधा जुटाउन वा भोगविलासमा रमाउन समय र धनको जो हुनेछ। काम विशेषले लाभ लिन सकिने कुनै यात्रामा निस्कने परिस्थिति बन्न सक्छ। आज 11 भावमा अर्थात् लाभ स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने भाग्योदयको योग छ। बौद्धिक र ज्ञानमूलक क्षेत्रमा रुचि जाग्नेछ। सहयोगी र मित्रवर्गको साथ सहयोग मिल्नेछ। व्यापारी वा व्यवसायीका निमित्त बन्द व्यापारमा राम्रो छ। महत्त्वपूर्ण व्यक्तिका साथमा सम्पर्क बढ्नेछ। आध्यात्मिक र दार्शनिक क्रियाकलापमा मन आकर्षित हुन सक्छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त जोखिमपूर्ण र जुवाजन्य काममा दिलचस्पी राख्नु राम्रो हुँदैन। आज परिश्रम र कर्तव्यमा विश्वास गर्नु राम्रो हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि कामधन्दा र बन्द व्यापारमा सफलता प्राप्त हुनेछ। उच्च पदस्थ व्यक्ति र राज्य पक्षबाट रोकिएका काम निर्वाध सम्पन्न हुनेछन्। गृहिणीहरूका लागि छोराछोरीको कुरा बुझी त्यस अनुरूप काम गर्दै हुँदा घर परिवारमा विवादको परिस्थिति खडा हुने दिन हो। त्यसैले सामञ्जस्यको भूमिका खोज्नु पर्दै हुन्छ। त्यस्तै प्रेम जीवनमा केही समय आफ्नो व्यक्तिगत खुसी र आनन्दका लागि छुट्याउनुहोला। साथीसँग कुराकानी भएको छैन भने प्रयास गर्नुहोला। विद्यार्थीहरूका लागि पठन पाठनप्रति पूर्ण रूपेण समर्पित हुनु नै ठिक हुन्छ, किनकि आज गरेको मेहनतको परिणाम यादगार बन्न सक्छ। आजका लागि शुभ रङ गाडा पहेँलो वा बुट्टे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि कर्मप्रति समर्पित हुने तथा वंशकुल र पितृपक्षका विषयमा आकर्षण बढ्ने दिन हो। पेसा व्यवसाय रोजगारी र दिनचर्याका बारेमा बनाएको योजना र गरेको मेहनतले प्रतिफल दिने समय छ। कार्यक्षेत्रमा हाकिमलाई र घरमा मान्यजनलाई सेवा चाकरी गरी प्रसन्न तुल्याउन सकिन्छ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। नयाँ व्यवसाय वा रोजगारीका बारेमा घोत लिने र विचार विमर्श हुने सङ्केत छ। आजको दिनमा माया प्रीति र रसरङ्गमा आकर्षण देखिँदैन, बरु कर्मक्षेत्रमा मेहनतका
साथमा खट्ने दिन हो र खटे बमोजिम आम्दानीको बाटो पनि सहज देखिन्छ। आज दशौँ भावमा अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने नाम र प्रतिष्ठा बढाउने कुनै काम गर्ने सोच छ भने ढिलो नगर्नुहोला। आजको प्रयासले नाम र व्यक्तित्वको सुगन्ध फैलने समय हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि व्यापार र लेनदेनको कारोबारबाट राम्रै फाइदा हुनेछ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदिका व्यवसायले केही राहत पाउने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कुल परम्परा वा ट्रेडिसनसँग सम्बन्धित क्षेत्रमा आकर्षण बढ्न सक्छ वा कार्यक्षेत्रका पुराना अनुभवी व्यक्तिबाट ज्ञान प्राप्त हुने दिन हो। तपाईँ घर बाहिर हुनुहुन्छ भने समुचित निर्णय लिन नसक्दा क्षमता र योग्यतामा नराम्रो प्रभाव पर्न सक्छ। अन्धविश्वास र भ्रमले डेरा जमाउने समय छ। गृहिणीहरूका लागि आज तपाईँका कामधन्दामा कसैले पनि सघाउने लक्षण छैन। बेलुकी पख मन मस्तिष्क नै भारी हुने अनि शरीरमा पनि थकान हुने परिस्थिति छ। उता जीवनसाथीले पनि मनको कुरो नबुझिदिँदा दिक्क लाग्न सक्छ। त्यस्तै प्रेम जीवनमा सकेसम्म आफ्नो पार्टनरका भावना र मनसायलाई बुझ्ने प्रयास गरी कार्यक्षेत्रमा सक्रिय रहनु उचित हुन्छ। विद्यार्थीहरूका लागि प्रतियोगिता वा परीक्षाको तयारी गर्नेहरूले आज अलि बढी मेहनत गर्नुपर्ने समय छ। परिश्रमको फल पनि मिठो नै हुनेछ। आजका लागि शुभ रङ निलो, शुभ अङ्क एक, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कर्माधिष्ठात्री देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि भाग्य निर्माणको समय छ। सहयोगको आशामा रहेका व्यक्ति वा असहाय र वृद्धवृद्धाको सहयोग गर्दाले भाग्य अभिवृद्धिमा सघाउ पुग्नेछ। पुराना साथीभाइसित भेटघाट हुने र आकस्मिक लाभ मिल्ने दिन छ। सामूहिक नेतृत्व सम्हाल्ने मौका मिल्नेछ। बन्द व्यापारमा लाभ मिल्नेछ। प्रतिभाको कदर हुनेछ। नयाँ ज्ञान प्राप्त हुने समय छ। घर परिवारमा खुसीको वातावरण सिर्जना हुनेछ। मातापिता, अभिभावक र मान्यजनको आशीर्वचन प्राप्त हुनेछ। ठुलाबडाको सहयोगले महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछ। परोपकारी समय हो। प्रेम र भाइचारा जीवन्त तुल्याउने अवसर प्राप्त हुनेछ। आज नौ भावमा अर्थात् भाग्य स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने विश्वासको वातावरण बन्नाले कार्यालय वा कामधन्दामा सफलता प्राप्त हुने समय छ। हाकिम वा वरिष्ठ व्यक्तित्वको हात शिरमा हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त यो अवधि सर्वश्रेष्ठ छ। खास गरी जग्गा, जमिन, निर्माण सामग्री, खनिज र काष्ठ व्यवसायले लाभ पाउने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज तपाईँले मार्गदर्शन प्राप्त गर्ने दिन हो। धार्मिक वा आध्यात्मिक विषयप्रति आकर्षित हुने समय छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त गरेका प्रयासमा असफल हुन सकिन्छ। दबाव र मानसिक तनाव बढ्ने दिन हो। हाकिम वा उच्च पदस्थ अधिकृतसँगको सम्बन्ध कमजोर बन्न सक्छ। गृहिणीहरूका लागि मस्तिष्क धार्मिक क्रियाकलाप र जीवन सम्बद्ध उच्च दर्शनतर्फ आकृष्ट हुने समय छ। धार्मिक वा सामाजिक काममा सहभागी हुन सकिन्छ। प्रत्येक दृष्टिबाट राम्रो समय छ। त्यस्तै प्रेम जीवनमा सम्भव भएसम्म कुनै धार्मिक वा ऐतिहासिक स्थलमा गएर केही समय बिताउनु र मनका कुरा बताउनु राम्रो हुनेछ। विद्यार्थीहरूका लागि विदेश जान तयारी गरिरहेका छात्र छात्राका लागि सम्बद्ध शैक्षिक संस्थामा सम्पर्क राखेर छलफल गरेमा उपलब्धि हासिल हुन सक्छ। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क नौ, शुभ दिशा पूर्व, इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भाग्य लक्ष्मी नमः माता लक्ष्मीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि झिना मसिना र सानातिना घराइसी कामहरूमा आजको समय व्यतीत हुनेछ। अशुभ भावमा चन्द्रगोचर रहेकाले जोखिम र सङ्कटको बादल मडारिन सक्ने समय हो। तर समस्या देखेर भाग्नु हुँदैन। समग्रमा प्रयास गरेमा धन, धर्म र भाग्यबल स्थापना गर्ने राम्रो मौका छ। दीर्घकालिक योजना कार्यान्वयन गर्नु वा दूरगामी प्रतिफल प्राप्त हुने क्षेत्रमा लगानी गर्नु राम्रो हुन्छ। मेहनत र परिश्रमका साथमा गरिएको कामबाट लाभ हुनेछ। छात्र छात्राले चाहेको उपलब्धि प्राप्त गर्न सक्नेछन्। तर प्रणय र प्रेम प्रसङ्गमा भुलिनु राम्रो हुँदैन। स्वास्थ्य पक्षमा कमजोरी देखिएको छ भने पथ परहेजमा रहनु र आराम गर्नु पहिलो प्राथमिकता हो भन्ने बुझ्नुपर्छ। आठौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्दै हो भने मानसिक तनाव र खिन्नता बढ्ने समय छ। कुनै पनि काम गर्दा सचेत भएर काम गर्नुहोला। कागजपत्र पढेर मात्र सही छाप गर्नुपर्ने दिन हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आज मनले इच्छाए झैँ परिणाम प्राप्त हुने समय छैन। मित्र र सहयोगीले वाचा पुरा गर्ने छैनन् र ऐन मौकामा बन्दै लागेको काम बिग्रने डर हुन्छ।
त्यसैले सचेत हुनुपर्छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त नसोची गरेको जुनसुकै काममा बेफाइदा हुनेछ, कसैको सहयोग गर्दा समेत अवगाल बेहोर्नुपर्ने समय देखिन्छ। देश परदेशमा बसोबास गर्नेका लागि नयाँ मित्रको सङ्गतले ज्ञान बढाउने समय हो। सामाजिक सम्बन्ध सुदृढ बनाउने समय छ। दान पुण्य र परोपकारमा मन जान सक्छ। गृहिणीहरूका लागि पति वा परिवारका सदस्यसँग ठास ठुस र मतभेद बढ्ने समय हो। आज यात्राको कार्यक्रम छ भने यथासम्भव रोक्नु ठिक हुन्छ। त्यस्तै प्रेम जीवनमा समय एवं परिस्थिति अनुकूल भए पनि स्वास्थ्यमा देखिएको खराबीले इच्छा पुरा हुन सक्दैन। विद्यार्थीहरूका लागि किताब प्र्याक्टिकल र ल्यापटपमा मात्र घोरिएर दिमाग भारी हुने समय छ। एकाग्रताका लागि ध्यान मेडिटेसन र योग गर्नु राम्रो हुन्छ। आजका लागि शुभ रङ ध्वाँसे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवती महाकाली। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम संकटा भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफलमा बताइएका विवरणहरू राम्रा वा नराम्रा जे पनि हुन सक्छन्, तर तपाईँले राशिफल सुनिसकेपछि पनि आफ्नो कामप्रति निष्ठा भाव राख्नुपर्छ, कर्तव्य पालना गर्नुपर्छ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने राशिफलमा देखिएका नराम्रा पक्षहरूको नाश हुन्छ र राम्रा पक्षहरू छन् भने अझ धेरै शुभफलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रायः देशभरि नै सामान्यदेखि पूर्ण रूपमा बादल लागेको अवस्था रहनेछ। त्यस्तै देशका अधिकांश भूभागमा हलुकादेखि मध्यम स्तरको वर्षाको सम्भावना देखिन्छ। काठमाडौँ उपत्यका यसको आसपासको क्षेत्र र यसभन्दा पूर्वका पहाड र तराईका केही स्थानमा मेघ गर्जन र चट्याङसहित भारी वर्षा हुन सक्ने, साथै यिनै क्षेत्रको कुनै कुनै ठाउँमा अझ ठुलो वर्षाको सङ्केत गर्न सकिन्छ। त्यस्तै भरे राति पनि प्रायः देशभरि नै सामान्यदेखि पूर्ण बदलीको सम्भावना छ र देशका अधिकांश भूभागमा हलुकादेखि मध्यम वर्षाको सम्भावना छ। त्यस्तै पूर्वको तराई र भित्री मधेसमा मेघ गर्जन र चट्याङसहित भारी वर्षाको सङ्केत पनि छ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।